विशेष सिक्किम सोकेथाङ एसटिएनएम हस्पिटलको एउटा हिस्टोरिक काम आज हामीले देख्न पायौँ. हाम्रो डाक्टर सिन्थेल जो एनिमल हस्बेन्ड्रीको सचिव हुनुहुन्थ्यो, उहाँ बिहान कार्डियक एट्याक भएर उहाँ एकदमै स्थिति राम्रो थिएन, तर त्यहाँबाट एकदमै इमिडिएटली हस्पिटल ल्याएर हाम्रो डाक्टर डिपी राईज्यू उहाँहरूसँग जो एकदमै मेहनत गरेर नहुने कुरालाई सम्भव, यो एसटिएनएम हस्पिटल सिक्किमको एउटा हिस्ट्री हो, ताकि यस्तो खालको उहाँको ज्यान बाँच्नुको लागि एकदमै असमर्थ हुँदाहुँदै पनि उहाँहरूको एउटा कोसिसले गर्दाखेरि आज उहाँको राम्रो हेल्थ भएको छ. हामीले अहिले उहाँलाई हेऱ्यौँ र हामी सिक्किम सरकारको तर्फबाट, सिक्किमी जनताको तर्फबाट हामी डाक्टर डिपी राईज्यू उहाँको सम्पूर्ण टोलीलाई धेरै बधाई दिन चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ, ताकि हाम्रो हस्पिटलमा आज यो स्थितिको ट्रिटमेन्ट पनि सुरु भएको छ. र म यो खुसीसँग उहाँलाई नै भन्न लाउँछु कि यो स्थिति कस्तो थियो र कसरी आज यो इम्प्रुभ भयो. नमस्कार. उहाँको हाम्रो प्रिन्सिपल सेक्रेटरी साहबको यो उहाँ चाहिँ मेसिभ हार्ट एट्याक भएकोले गर्दा, मेसिभ हार्ट एट्याक हुन्छ कि हार्टको मेन आर्टरी, हार्टलाई ब्लड सप्लाई गर्ने आर्टरी ब्लक भएको हुन्छ, र चाहिँ त्यसले गर्दाखेरि पेसेन्ट एकदमै ज्यादा हार्ट फेलियर भएर होइन ब्लड प्रेसरहरू एकदमै नन रिकभरेबलमा पुगेर, प्लस यहाँ हामीले इमर्जेन्सीमादेखि यहाँनिर आइसीमा ल्याउँ पुऱ्याउँदा पुऱ्याउँदै कार्डियक एरेस्ट भएर, मेसिभ लामो कार्डियक एरेस्ट भएर हामीले पुरा सिपिआर गरेर त्यहाँदेखि हामीले डिसी कार्डियोभर्जन गरेर डिसी सकहरू दिएर हामीले रिभाइभ गर्न सक्यौँ. र हामीले इमिडिएटली हाम्रो कार्डियोलोजीको ओटीमा लगेर, हाम्रो क्याथलाई भन्छ त्यहाँ लगेर इमिडिएटली हामीले उहाँको ब्लड प्रेसर बढाउने मसिनहरू लगाएर है दुईवटा मसिन, एउटा ब्लड प्रेसमेकर र आइबिपी भन्छ, जसले चाहिँ हामीलाई प्रेसर मेन्टेन गराइदिने, त्यो आइबिपी मसिन लगाएर हामीले बिपी मेन्टेन गरेर त्यहाँदेखि हामीले फर्दर हेर्दाखेरि हार्टको मेन आर्टरी 100% ब्लक थियो, र त्यो आर्टरीलाई चाहिँ हामी इमिडिएटली ओपन गर्न सक्यौँ. र ओपन गर्दा चाहिँ मेन हार्ट एटेकको ट्रिटमेन्ट यसरी हुन्छ, इमिडिएटली टाइमली हुँदै पुऱ्याएर यसरी हुन्छ. र चाहिँ म सँगसँगै डक्टर पाउदेन हुनुहुन्छ कार्डियोलोजिस्ट, प्लस हाम्रो इन्टायर क्याथ्याकको हाम्रो ओटीको टिम, प्लस हाम्रो एनएसएसएसमा म्याडम डक्टर रिमी प्रधान म्याडमहरू, उहाँको कलिगहरू आएर हामीलाई टाइमली सपोर्ट दिएर हामीले यो अपरेसन सक्सेसफुली गराउन सक्यौँ. र अब रेस्ट अब हामीले मेन गर्नुपर्ने अपरेसन है ब्लड प्रेसरको अपरेसन हामीले गर्न सक्यौँ. अब रेस्ट होइन, उहाँको रिकभरीहरू अलिक हुँदैछ, सिम्टोमेटिकली उहाँ धेरै इम्प्रुभ हुनुभएको छ, अलिकति हाम्रो ब्लड प्रेसर भाइटल्सहरू पनि अलिक इम्प्रुभ भएको छ. अब रेस्ट हामी अब अन्डर मोनिटरिङमा राख्छौँ उहाँलाई, अब यो खालको क्रिटिकलभन्दा क्रिटिकल यो सिचुएसनलाई, र उहाँलाई अझै उहाँको स्वास्थ्य राम्रो होस् भनेर हामी अलिकति बेस्ट विशेष पनि दिन्छौँ उहाँले, र हामी राम्रोसँगले र सबैजना हाम्रो हस्पिटलको म्यानेजमेन्टहरू होइन सरहरू आएर यहाँ हामीलाई धेरै सपोर्ट गर्नुभयो, यसको लागि सबैजनालाई धन्यवाद.